Hello all and welcome back. आज हामी भ्यूपोर्ट्सहरु कसरी युज गर्ने भनेर हेर्छौं। मल्टिपल भ्यूपोर्ट्स हाम्रो ड्राइङलाई अर्गनाइज गर्नको लागि, जसले गर्दाखेरि ड्राइङहरु बनाउँदाखेरि हामीलाई धेरै सजिलो पर्छ र प्रिन्ट गर्दाखेरि भ्यूपोर्ट्सहरु बनाउँदाखेरि पनि त्यसलाई हामी कसरी युज गर्न सक्छौं भनेर हेर्छौं। अहिलेलाई एउटा स्याम्पल ड्राइङ छ, एउटा कोठाको इन्टेरियर एलिभेसन्सहरु यसमा ड्रा भएका छन्। यसको नोटेसन यहाँ र यहाँ छ हैन। अब यसमा चाहिँ कसरी गरिएको छ भने यो साइडको एलिभेसन यतापट्टि छ हैन, यो साइडको एलिभेसन यतापट्टि छ भने यताको एलिभेसन यहाँ छ अनि यसरी गरिएको छ सो दैट पछि काम गर्दाखेरि चाहिँ ड्राइङहरु खोज्दाखेरि काम गर्दै जाँदाखेरि धेरै सजिलो होस् भनेर। अब यसमा चाहिँ त्यो कसरी गर्ने त भनेर हामी एउटा एक्जाम्पल हेरौं। अब भनौं यतातिरबाट अब यो यसको सदर्न पार्टको हैन एलिभेसन बनाउनु पर्यो भने त यसरी सजिलै यही ओरिएन्टेसनमा बनाउन सकिन्छ। अब हामी यो ड्राइङको ओरिएन्टेसन चेन्ज गरौं UCS कमान्डबाट। UCS भनेको हाम्रो युजर कोअर्डिनेट सिस्टम हो। ल हेरौं UCS एन्टर स्पेसिफाई। अब यो फर्स्टमा चाहिँ यसले एक्स एक्सिस को पोइन्ट दिनुहुन्छ, त्यसपछि हामी यहाँबाट यसलाई वाइ एक्सिस को पोइन्ट दिन्छौं। अब हाम्रो UCS चेन्ज भइसकेको छ। अब यसलाई PLAN प्लान एन्टर अप्सनमा हामी करेन्ट UCS नै सिलेक्ट गर्छौं। ओके, अब हेर्नु यसरी हामीले यतापट्टिबाट यो होल ड्राइङलाई रिओरिएन्ट गरेका छौं। ड्राइङमा कुनै पनि अब्जेक्ट्स रोटेट भएको हैन भने हामीले यसलाई हेर्ने तरिका मात्रै चेन्ज भएको हो, जुन हामी यो क्यूबमा हेर्न सक्छौं, जसमा चाहिँ नर्थ यता माथिपट्टि बाइ डिफल्ट हुन्थ्यो पनि अहिले नर्थ हाम्रो राइट साइडमा छ, ईस्ट बटममा छ, वेस्ट माथि छ भने साउथ लेफ्ट साइडमा छ। अब हामी यसमा जे पनि ड्राइङ गर्छौं त्यो यो अनुसार ओरिएन्ट हुन्छ हैन। अब तर हामीलाई चाहिँ पहिलाकै हाम्रो ओरिजिनल सेटमा हाम्रो ड्राइङको डिफल्ट युजर कोअर्डिनेट सिस्टममा जानु पर्यो भने के गर्ने त भने फेरि हामी UCS गर्ने अनि यहाँ तल अप्सन जराइरहेको छ फेस नेम्ड अब्जेक्ट प्रिभियस भ्यू वर्ल्ड एक्स वाइ जी एक्सिस भनेर। त्यो फर्स्टको डिफल्ट भ्यालु भनेको वर्ल्ड हो, त्यही भएर हामी W एन्टर गर्छौं। अब हाम्रो UCS चेन्ज भइसकेको छ। अब फेरि प्लान गरौँ UCS मा हेर्दाखेरि नाउ इट इज ब्याक टु आवर वर्ल्ड भ्यू है। यो चाहिँ UCS को भयो। फेरि एकचोटि UCS पहिलाकोमा जाउँ। अब हामी भ्यूपोर्ट्सहरु मल्टिपल भ्यूपोर्ट सेटअप कसरी गरिन्छ र यसको लागि अहिलेको लागि कमान्ड छ Viewports VPORTS Viewports। अब हामी हेरौँ यहाँ सिंगल अहिलेको यो बाइ डिफल्ट भयो। 2 भर्टिकल गरे भने यसरी दुईटामा डिवाइड हुन्छन्, 2 हराइजन्टलमा हराइजन्टली दुईटा भ्यूपोर्ट्समा डिवाइड हुन्छ, 3 राइट 3 लेफ्ट। यसको यहाँ प्रिभ्यू देख्न सकिन्छ कसरी यो भ्यूपोर्टहरु चेन्ज हुन्छन् भनेर। अब 2 भर्टिकल चाहिँ हामीले चाहिँ दुईटा ड्राइङमा एकैचोटी हेर्नु पर्दाखेरि चेन्ज गर्न सक्छौं। अनि एउटा अर्को कुरा जस्तै यो दुईटा भ्यूपोर्ट्स यसरी राख्दाखेरि चाहिँ दुईटै भ्यूपोर्ट्सको UCS सेम हुनुपर्छ भन्ने छैन। जस्तै यसको यसमा छ भने यसको UCS गरेर वर्ल्ड भ्यूमा गरेर यसलाई प्लान चेन्ज गर्यौं भने यो डिफरेन्ट UCS पनि मा राख्न सक्छौं हामीले। यो त्यस्तो नगरौँ अहिलेलाई ब्याक छौं। अब हेरौँ अब यसो गर्दाखेरि अब हामी के गर्न सक्छौं भने अब फेरि एकचोटि भ्यूपोर्ट्स गरौँ हैन। अब एक्टिभ मोडल कन्फिगरेसन सेलेक्ट भइरहेको छ। अब यसलाई हामी के गरौँ भने जस्तै हामी चाहिँ एलिभेसन 6 को र प्लानमा छौं भने हैन, यसलाई चाहिँ भ्यूपोर्ट्स गरौँ न्यू नेममा एलिभेसन 6 एन्ड प्लान एन्टर गर्यौं भने फेरि भ्यूपोर्ट्स गरेर हेरौँ। अब यो चाहिँ हाम्रो यहाँ नेम्ड भ्यूपोर्ट्समा सेलेक्ट भइसकेको छ एलिभेसन 6 एन्ड प्लान भनेर है। यसरी नै मैले अरु एलिभेसनहरु चाहिँ यो ड्राइङ फाइल बनाउँदाखेरि काम गर्दै जाँदाखेरि चाहिएकोहरु बनाएको थिएँ।
अब त्यसको फाइदा चाहिँ के हुन्छ भने अब हामीले चाहिँ भनौँ न सबै हामीले धेरै चेन्ज गरिसक्यौँ रे यो पनि डिफल्ट मोडमा लग्यौँ रे तर अब हामीलाई चाहिँ फेरि त्यही मोडमा गएर हैन एलिभेसन 6 हामीले चेन्ज गर्नु छ अरे मोडिफाई गर्नु छ भने इट्स भेरी इजी भ्यूपोर्ट्स गर्ने नेम भ्यू पोर्ट्समा जाने एलिभेसन 6 एन्ड प्लान ओके गरिदिने अनि यो हाम्रो पहिलाकै स्टेटमा यसरी आउँछ अब यसलाई चाहिँ हामी यो एलिभेसन 6 लाई चाहिँ पेपर स्पेसमा राखेर हेरौँ प्रिन्ट गर्नको लागि अब यो हामीले अस्ति बनाएको ब्लक हो त्यसलाई हामी कपी गरौँ विथ बेस पोइन्ट कन्ट्रोल शिफ्ट सी बेस पोइन्ट दियौँ यो सेलेक्ट गरौँ यो मात्र सेलेक्ट गरौँ अब यो भर्खरको फाइलमा जाउँ यहाँ एउटा हामी नयाँ लेआउट बनाऊँ अस्ति जस्तै यो लेआउटलाई हामी मोडिफाई गरेर म्यानेज गरौँ यसलाई यसरी पेस्ट गरौँ अब हामी शीट टाइटलमा जाउँ यसलाई हामी पहिला यो सेटअप गरिदिउँ अनि यसलाई राखौँ डेट राखौँ January 14, 2024 title sheet number 01 ओके गरौँ अब यसमा हामी के गर्न सक्छौँ अहिले कमान्ड फेरि दिउँ एमभी गर्यो भने चाहिँ एउटा मात्रै भ्यूपोर्ट बन्छ हामीले त्यो पहिला पनि हेरिसकेका छौँ भ्यूपोर्ट्स गर्यो भने चाहिँ फेरि सेम डायलग बक्स आउँछ त्यसमा यो न्यू भ्यूपोर्ट गर्न सक्छौँ अर नेम भ्यूपोर्टमा गएर एलिभेसन 6 एन्ड प्लानमा यहाँबाट फर्स्ट कर्नर सेकेन्ड कर्नर दिने अब यसको ओरिएन्टेसन सबै मिलेकै हुन्छ यहाँ चाहिँ एलिभेसन 6 मैले यसलाई 1:50 कोमा एल्टिट्युड स्केलमा राखेको थिएँ लाइक द्याट यसको चेन्ज गरेर हामी लेयर चेन्ज गरेर डेप्थ पोइन्टमा राख्थ्यौँ सिमिलरली अब यो सबै हरायो त्यो गर्नुभन्दा यसको हामीलाई चाहिने यो वाला हो यसलाई हामी यसरी म्याच प्रपर्टी गरौँ यसरी हामीले इजिली यो भ्यूपोर्टलाई प्रिन्टेबल एरियामा राख्न सक्छौँ यहाँबाट प्रिभियस प्लट गरौँ विन्डो लिउँ प्रिभ्यू गरौँ सो यसरी एकैछिनमा नै हामीले यो पेपर सेटअप गरिभ्यायौँ